Hello everyone, welcome to our YouTube channel. आजको यस भिडियोमा हामीले NEB ग्रेड 12 2079 मा भएको बोर्ड एक्जामको केमिस्ट्रीको क्वेशन पेपर र त्यसको सोलुसनको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौं। यो पार्ट 2 को भिडियो हुनेछ। पार्ट 1 को भिडियोको लिंक चाहिँ डिस्क्रिप्सनमा अथवा प्लेलिस्टमा गएर हजुरले हेर्न सक्नुहुन्छ। भिडियोलाई इन्टु 1.25 को स्पिडमा र 1080p को क्वालिटीमा पनि हजुरले चाहिँ हेर्न सक्नुहुन्छ। सब्जेक्ट कोड 4021 रहेको छ। म्याथमेटिक्स अप्सनल लेखे पनि 2079 मा बोर्ड एक्जाम भएको 2078 को नयाँ करिकुलम अनुसार चाहिँ म्याथमेटिक्स र सोशललाई आइदर कम्पलसरी र अप्सनल राख्न पाइन्थ्यो, तर कोर्स कन्टेन्ट चाहिँ सेम नै हुने गर्छ। अनि ग्रेड इम्प्रुभमेन्ट एक्जाम अथवा अपकमिङ बोर्ड एक्जाममा पनि यस्तो क्वेशन पेपर चाहिँ इम्पोर्टेन्ट हुने भएको कारणले गर्दा यसको सोलुसन म प्रेजेन्ट गर्न गइरहेको छु। पार्ट 2 को भिडियोमा अब हामी क्वेशन नम्बर 17 बाट सुरु गर्छौं। क्वेशन नम्बर 16 सम्म पार्ट 1 मा सकिसकेको थियो, हजुरले थाहा नै छ होला। क्वेशन नम्बर 17 हाम्रो क्याल्कुलस पोर्सनबाट सोधेको छ। 5 मार्क्स को लागि एउटा 5 मार्क्स को वर्ड प्रब्लम क्वेशन सोधेको छ र क्याल्कुलसमा डिफरेन्शियल इक्वेसनबाट चाहिँ पहिलेको सालमा पहिलेको पुरानो प्याटर्न हेर्दा चाहिँ त्यहाँ एउटा न्यूमेरिकल टाइपको क्वेशन दिने गर्थ्यो हैन, तर यसमा चाहिँ एउटा वर्ड प्रब्लम दिने गर्छ। अहिलेको नयाँ प्याटर्नमा हेर्नुहुन्छ भनेपछि सीडीसी ले इस्यु गरेको मोडल क्वेशन भयो, अनि त्यसरी प्रोभिन्स नम्बर 5 मा आएको क्वेशन पेपर भयो। त्यसमा चाहिँ सबै डिफरेन्शियल इक्वेसनबाट आएको क्वेशन चाहिँ वर्ड प्रब्लम छ के। अनि यस्तो वर्ड प्रब्लम टाइपको क्वेशन चाहिँ हामीले फिजिक्सको रेडियो एक्टिभिटी, केमिस्ट्रीको केमिकल काइनेटिक्स भन्ने च्याप्टरमा पनि एक डिफरेन्शियल इक्वेसनको कन्सेप्ट लगाएर हामीले विभिन्न रेट ल इक्वेसनहरु अनि रेडियो एक्टिभिटीको ल चाहिँ डिराइभ गरेका थियौ। हो त्यस्तै क्वेशन चाहिँ यहाँ पनि सोध्ने गर्छ। त्यसले गर्दा ती पहिलाका क्वेशनहरुलाई पनि पहिलाको पेपरका क्वेशनलाई पनि हजुरले हेर्न सक्नुहुन्छ। त्यसको सोलुसन मैले अलरेडी राखिदिएको छु। क्वेशन नम्बर 17 हेरौं। यहाँ क्वेशनले के भनेको छ, द भोल्युम अफ एन एक्सपान्डिङ क्यूब इज इन्क्रिजिङ विथ टाइम एट एनी टाइम t इट इज फाउन्ड दैट द रेट अफ इन्क्रिज अफ भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टु द सर्फेस एरिया अफ क्यूब। यो कन्डिसन चाहिँ हामीले दिनुपर्ने हुन्छ। इन्क्रिज अफ भोल्युम इज डाइरेक्टली प्रोपोर्शनल टु सर्फेस एरिया अफ क्यूब भन्यो। सो दैट the length of the side of cube L is a linear function of time t, and if L is equals to 1 when t is equals to 0 and L is equals to 3 when t is equals to 1, find the value of L when t is equals to 8 भनेर चाहिँ यति क्वेशन सोधेको छ। लेन्थ L and time being measured in centimeter and seconds respectively भनेर चाहिँ यो चाहिँ हामीलाई युनिट दियो हैन। अब यसको सोलुसन हेर्छौं। हामीले चाहिँ सोलुसन हेर्दाखेरि सुरुमा चाहिँ मैले कन्सिडर गर्छु let v be the volume of cube, अर्थात यसले L cube पनि भन्न सक्यो, and dv by dt is the rate of increase of volume हैन। अनि by the question के भनेको छ, rate of increase of volume is directly proportional to the surface area of cube। अनि surface area of cube भनेको 6L स्क्वायर हुन्छ, सो हामीले 6L स्क्वायर लेख्न पायौ हैन। अब यो प्रोपोर्शनालिटी साइन हटाउनु छ भने एउटा प्रोपोर्शनालिटी कांस्टेंट थपेर हामीले इज इक्वल्स टु लेख्न पाउँछौ। dv by dt is equals to k प्रोपोर्शनालिटी कांस्टेंट टाइम्स 6L स्क्वायर भयो। यसलाई मैले इक्वेसन फर्स्ट माने हैन। अनि भोल्युमको ठाउँमा मैले L क्यूब लेख्न पाउँछु, अनि यसलाई यो चाहिँ डेरिभेटिभको फर्ममा छ नि त। सो L क्यूब पछि डेरिभेटिभ डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु L गर्नु पर्यो, त्यसले गर्दा dl थपे। अनि यो यता चेन रुल लगाए मैले, यता हेर्न सक्नुहुन्छ यो नर्मल डेरिभेटिभ नै रहेको छ। v को ठाउँमा चाहिँ L क्यूब लेखेर यसको डेरिभेटिभ गरे इज इक्वल्स टु हाम्रो एरएचएसमा k 6L स्क्वायर छदै छैन। अनि यसको डेरिभेटिभ गर्दा 6L स्क्वायर टाइम dl by dt इज इक्वल्स टु k टाइम 6L स्क्वायर हुन्छ। त्यसै L स्क्वायर यहाँबाट क्यान्सल हुने भयो, 3 2 जा 6 हुने भयो। यसरी dl इज इक्वल्स टु 2k dt हुने भयो। अब इन्टिग्रेटिङ विथ बोथ साइड, अब बोथ साइडमा इन्टिग्रेट गर्दा dl को इन्टिग्रेसन L हुने भयो, अनि 2k कांस्टेंट आउने भयो, dt को इन्टिग्रेसन t हुने भयो 2kt प्लस एउटा इन्टिग्रेसन कांस्टेंट चाहिँ हामीले अब्टेन गर्यौ र यसलाई इक्वेसन सेकेन्ड मान्यो हैन। अब क्वेशनले के भनेको छ, टाइम 0 हुँदाखेरि L इज इक्वल्स टु 1 भनेको छ। टाइम 0 हुँदाखेरि L इज इक्वल्स टु 1 छ रे। सो हामीले यो इक्वेसनमा t र L को भ्यालु राख्छौ। t को भ्यालु यहाँ 0 राख्दै यो पुरा 0 हुने भयो। L को ठाउँमा 1 राख्यो, 1 इज इक्वल्स टु 2 टाइम्स k टाइम्स t को ठाउँमा 0 राखे प्लस c। यसरी सल्भ गर्दा c को भ्यालु हामीलाई 1 आयो हैन। अब c को भ्यालु 1 आएपछि 1 आयो भनेपछि अब हामीलाई k को भ्यालु चाहिने गर्छ। when t is equals to 1 L is equals to 3 यो क्वेशनमै दिएको छ। सो L को ठाउँमा 3 राखे इज इक्वल्स टु 2 टाइम्स k टाइम्स, अब टाइम को ठाउँमा 1 राखे प्लस c को भ्यालु हामीलाई माथिल्लो कन्डिसनबाट अब्टेन भएको छ प्लस 1 लेख्यो। अनि यसलाई सल्भ गर्दा k को भ्यालु पनि हाम्रो 1 आयो। अब k को भ्यालु र c को भ्यालु दुईटालाई चाहिँ इक्वेसन सेकेन्डमा सब्स्टिट्युट गर्दा हामीले के पाउँछौ, L इज इक्वल्स टु 2t + 1 भन्ने इक्वेसन चाहिँ पाउने गर्छौ। र यसरी हेर्दा चाहिँ यो चाहिँ लिनियरमा छ, हेर्न सक्नुहुन्छ नि त। t भनेको t को पावरको चाहिँ 1 छ। सो L इज द लिनियर फंक्शन अफ टाइम भन्ने कुरा चाहिँ हाम्रो पहिलो कन्डिसन चाहिँ प्रुभ भइसक्यो। व्हिच प्रुभ्स L इज अ लिनियर फंक्शन अफ टाइम भनेर चाहिँ हामीले प्रुभ गर्न सक्छौं यो इक्वेसन देखाइसकेपछि हैन। यदि यहाँ चाहिँ क्वाड्रेटिक अथवा स्क्वायर आएको भए क्वाड्रेटिक फर्ममा हुन्थ्यो, तर यहाँ नर्मली एउटा लिनियर फर्ममा आएको छ। सो यो कुरा प्रुभ हुन्छ। अनि त्यसपछि हामीलाई टाइम t इज इक्वल्स टु 8 भएपछि लेन्थ कति हुन्छ त्यो कुरा सोधेको थियो। अब हामीले ठ्याक्कै यो इक्वेसनमा लगाएर t को भ्यालु 8 राख्ने गर्छौं। L इज इक्वल्स टु 2 टाइम्स 8 + 1 16 + 1 17 सेन्टिमिटर त 17 युनिट्स चाहिँ हामीले यसरी चाहिँ सल्भ गरेर यसको क्वेशनलाई चाहिँ सल्भ गर्न सक्छौं। यस्तो टाइपको क्वेशनमा चाहिँ एक कन्सेप्ट लागेको हुन्छ, अगाडि एउटा रेट दिएको हुन्छ, त्यो रेट कुनसँग डाइरेक्टली प्रोपोर्शनल छ, कहिले कहिले अन्डर रुट अफ लेन्थ
भन्न सक्छ, अन्डर रुट अफ हाइट भन्न सक्छ, जे पनि भन्न सक्छ। त्यही अनुसार चाहिँ हामीले प्रोसेस यही नै हुन्छ। एउटा प्रोसेस कन्स्ट्यान्ट ल्याउँछौँ, त्यसपछि डेरिभेटिभ गर्छौँ, आवश्यक छ भनेपछि, छैन भनेपछि हामीले चाहिँ त्यहाँ चाहिँ अब इन्टिग्रेसन गर्नको लागि भेरिएबल सेपरेसन मेथड चाहिँ लगाउने गर्छौँ। अनि भेरिएबल सेपरेसन मेथड लगाएपछि इक्वेसन आउने गर्छ। अनि के र सी को भ्यालु चाहिँ हामीले गिभन कन्डिसन, यसरी गिभन कन्डिसन दिएको हुन्छ, त्यहाँबाट के र सी को भ्यालु पत्ता लगाउँछौँ। त्यसपछि के र सी को भ्यालु पत्ता लगाएर ओरिजिनल कन्डिसनमा राख्छौँ, गिभन सल्भ गरेर आएको इक्वेसनमा राख्छौँ। अनि त्यसपछि अब लास्टमा चाहिँ कहिले कहिले 1 मार्क्समा चाहिँ यसो पर्सेन्टेज निकाल्ने अथवा यस्तो भ्यालु निकाल्ने पनि सोधेको हुन्छ र यसरी चाहिँ क्वेसन सल्भ गर्न सकिन्छ है। क्वेसन नम्बर 17 यही नै रहेको थियो। अब हामी क्वेसन नम्बर 18 तर्फ अघि बढ्छौँ। क्वेसन नम्बर 18 मा म्याक्सिमाइज सोधेको छ। म्याक्सिमाइज चाहिँ अब तपाईँ सिम्प्लेक्स मेथडबाट 5 मार्क्सका लागि कम्प्लेक्स मतलब एकदमै स्योर क्वेसन हो, एकदमै स्योर क्वेसन हो। त्यसले गर्दा यसको बारेमा चाहिँ धेरै प्र्याक्टिस गर्नु हैन। अब हाम्रो प्रोभिन्स नम्बर 5 को क्वेसनमा नि थियो, बागमती प्रोभिन्सको क्वेसनमा नि थियो, अब यहाँ पनि रहेको छ भनेपछि इट्स अ भेरी अभियस काइन्ड अफ क्वेसन के सोध्छ नि सोध्छ भन्ने हो। अब ग्रेड इम्प्रुभमेन्ट एक्जाममा चाहिँ कहिलेकाहीँ गस एलिमिनेसन मेथडको क्वेसन पनि सोधिन सक्छ, किनकि त्यो चाहिँ अलिकति कम्पेरेटिभली इजी हुन्छ हैन। कम्पेरेटिभली इजी र सर्ट टाइममा सक्ने भएको कारणले गर्दा त्यस्तो क्वेसन पनि सोध्न सक्छ। गस एलिमिनेसन मेथडको क्वेसनलाई पनि हेर्नु होला। म्याक्सिमाइज f इज इक्वल्स टु 18x + 24y सब्जेक्ट टु गिभन कन्स्ट्यान्ट दिएको छ 2x + y लेस देन अर इक्वल्स टु 24, x + 2y लेस देन अर इक्वल्स टु 15, xy ग्रेटर अर इक्वल्स टु 0 बाइ युजिङ सिम्प्लेक्स मेथड भनेको छ। अब यो सिम्प्लेक्स मेथड हजुरले आफ्नो क्लासमा अथवा आफ्नो स्कुलमा कुन तरिकाले गर्नुभयो त्यसमा अलिकति फरक पर्न जान्छ, तर मैले चाहिँ अलिकति फरक तरिकाले गर्छु, जसमा चाहिँ जस अनुसार चाहिँ टेबल हैन, दुईवटा टेबल अथवा दुई तीनवटा टेबल माने म्याक्सिमम भनेको तीनवटा टेबल माने कम्प्लिट सोलुसन आउने गर्छ। अनि टेबलमा कुनै पनि फ्र्याक्सनल भ्यालु चाहिँ आउँदैन। अनि फ्र्याक्सनल भ्यालु नआएपछि मजाले चाहिँ सल्भ गर्न सजिलो हुन्छ। र यसको तरिका चाहिँ मैले अब कम्प्लिट तरिका चाहिँ यही युट्युब च्यानलको अब त्यो मतलब त्यहाँ चाहिँ राखेको थियो, यसरी सर्टकट तरिकाले गर्न सकिन्छ भनेर। अनि त्यही अनुसार नै मैले गर्छु, किनकि मैले एक्जाममा त्यही अनुसार नै गरेको थिएँ। हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ लेट u and v विथ द टु पोजिटिभ स्ल्याक भेरिएबल्स अनि स्ट्यान्डर्ड लिनियर प्रोग्रामिङ प्रोब्लमको फर्म हुन्छ 2x + y। अब यसमा चाहिँ फर्स्ट कन्स्ट्यान्टमा फर्स्टमा चाहिँ हामीले इनइक्वालिटीमा u भन्ने जोडेका थियौँ, सो 1u + 0v + 0f = 24 हुन्छ। त्यसैगरी सेकेन्डमा x + 2y + 0u + 1b + 0f = 15 हुनुभयो र म्याक्सिमाइज फंक्सनलाई LHS मा ल्याउँदा -18x - 24y + 0u + 0v + f चाहिँ यहाँ रहेको छ = 0 हुनुभयो। र यसलाई चाहिँ हामीले ग्रेटर इक्वल्स टु इन भेरिएबल्सलाई ग्रेटर इक्वल्स टु भनेर मान्यौ हैन। अनि इनिशियल सिम्प्लेक्स टेबल यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ बेसिक भेरिएबल u v f हुनुभयो, x y u v f र RHS को भ्यालु यहाँ छ हैन। लास्टमा हामीले हेर्छौं लास्ट रो को नेगेटिभ इन्ट्री 24 रहेको छ, -24 इज द मोस्ट नेगेटिभ इन्ट्री, सो y कोलम इज द पिभट कोलम हैन, y कोलम इज द पिभट कोलम एन्ड y इज द इन्टरिङ भेरिएबल। यसको कन्सेप्ट चाहिँ सबै मैले बुझाइसकेको थिएँ। त्यसपछि हामीले रेशियो निकाल्छौं 24/1 र 15/2 रेशियो निकाल्दाखेरि obviously 15/2 को रेशियो कम हुने गर्छ। सो हाम्रो 15 सँग जुन जोडिएको रो छ नि v रो इज अ पिभट रो भनेर बुझ्यो, v रो इज अ पिभट रो भयो। सो v इज अ डिपार्टिङ भेरिएबल, v भागेर जान्छ र त्यसको ठाउँमा y आउने भयो अब चाहिँ हैन। भनेपछि अब y कोलम र v रो को कमन एलिमेन्ट भनेको 2 छ। अब यो 2 को सहायताले चाहिँ हामीले यो माथिल्लो हैन, माथि जुन यो 2 को करस्पोन्डिङ एलिमेन्ट्स हुन्छ नि माथि र तल, त्यसलाई चाहिँ हामीले 0 गराउन ट्राई गर्छौं। हजुरको मेथड अनुसार अगाडि 2 लाई 1 गराउन ट्राई गर्नुहुन्छ होला, तर म चाहिँ त्यस्तो फ्र्याक्सन हिसाबले जाँदैन। लास्टमा चाहिँ मैले डिभाइड गर्छु, त्यो तरिका हजुरले पछि बुझ्नुहुन्छ। सुरुमा चाहिँ हामीले 0 गराउँछौं अगाडि नै 2 को सहायताले। 2 को सहायताले 1 लाई 0 गराउनु छ भनेपछि 1 लाई 2 ले मल्टिप्लाई गर्दिन, अनि फेरि यो 2 लाई घटाइदिएपछि त्यहाँ 0 हुन्छ अनि नर्मली बुझ्न सक्नुहुन्छ। त्यसैगरी -24 लाई 2 को सहायताले 0 गराउनु छ भने -24 को -24 यहाँ छोड्दिने, प्लस यो 2 लाई चाहिँ 12 ले मल्टिप्लाई गरेर यहाँ मतलब जोड्दियो भनेपछि +24 -24 गरेर 0 हुने भयो नि त। सो यही कुरा चाहिँ मैले यहाँ लाउनु पर्यो। R1 मा मैले कुन अपरेसन लाउँछु, R1 मा R1 को एलिमेन्टलाई 2 ले मल्टिप्लाई गरेर त्यसबाट R2 घटाइदिन्छु भनेपछि यहाँ 0 आउनु भयो। सुरुमा चाहिँ यो एलिमेन्टको लागि हेरिन्छ र त्यो नियम चाहिँ सबै एलिमेन्टमा चाहिँ लागू हुने गर्छ के, यो सबै हुन्छ नि यो युरो को सबै एलिमेन्टमा लागू हुने गर्छ। सो R1 को लागि 2R1 - R2 चाहिँ हाम्रो रो अपरेसन हुनुभयो। त्यसैगरी R3 को लागि R3 + 12 R2 चाहिँ हाम्रो R3 को रो अपरेसन हुनुभयो। किन भन्ने कुरा मैले बुझाइसके 0 गराउनको लागि है। अनि त्यसपछि यो नियम चाहिँ सबै एलिमेन्टमा लागू हुन्छ। हेर्न सक्नुहुन्छ u यहाँ चाहिँ y चाहिँ अब चेन्ज हुने भएन, किनकि अहिले अपरेसन R1 र R3 मा गइरहेको छ भनेपछि जुन हाम्रो y चाहिँ इन्टरिङ भेरिएबलको रूपमा आएको थियो यसमा चाहिँ कुनै पनि अपरेसन हुनु भएन। त्यसले गर्दा यहाँ जे छ मजाले त्यही सार्नु होला। सुरुमा चाहिँ 1 2 0 1 0 15 भनेर सार्ने, अनि त्यसपछि हामीले हेर्न सक्छौं यसमा चाहिँ 2R1 - R2 गरे भनेपछि यहाँ 2R1 को ठाउँमा 2 छ, सो 2 2 4 4 - 1 3 भयो हैन। त्यसैगरी हरेक प्रोसेसमा चाहिँ म त्यही तरिकाले गरेको छु। यहाँ 1 छ, 2 1 जा 2 -2 जादा 0 भयो हैन। अनि 33 को पनि हेर्न सक्नुहुन्छ 48 24 * 2 गर्नु पर्यो, -15 गर्दा 33 चाहिँ आउने
हुने गर्छ यसरी हामीले R1 को अपरेसन गर्छौं R3 को अपरेसन पनि त्यही हिसाबले गर्न सकिन्छ हेर्न सक्नुहुन्छ मैले R3 को R3 नै गर्छु त्यसपछि यसमा R3 मा -18 छ सो -18 + 12 * R1 भनेको 1 छ 12 * 1 भयो -18 + 12 -6 भयो त्यही हिसाबले सल्भ सबै एलिमेन्टमा त्यही अपरेसन लगाउँदा चाहिँ यो टेबल चाहिँ अपडेट हुने गर्छ है अनि त्यसपछि फेरि यो टेबलमा हेर्छु -6 अझै पनि नेगेटिभ एलिमेन्टको रूपमा रहेको छ लास्ट रोमा सो -6 इज द नेगेटिभ इन्ट्री इन द लास्ट रो त्यसले गर्दा -6 को कोलम x कोलम चाहिँ हाम्रो पिभट कोलम भयो र यति बेला x चाहिँ इन्टरिङ भेरिएबलको रूपमा आउँछ है x इन्टरिङ भेरिएबलको रूपमा हुने भयो रेशियो निकाल्छौ 33 / 3 11 हुने भयो अनि 15 / 1 हाम्रो obviously 15 हुने भयो सो 11 इज लेस देन 15 त्यसले गर्दा हाम्रो यो रो हैन u रो चाहिँ हाम्रो पिभट रो हुने भयो हैन र u चाहिँ अब डिपार्टिङ भेरिएबल भएर u को u फालेर चाहिँ अब x चाहिँ त्यसको ठाउँमा आउने भयो हैन अनि त्यसपछि अब यसको कमन एलिमेन्ट हेर्दाखेरि यसको र यो u रो को कमन एलिमेन्ट चाहिँ हाम्रो 3 रहेको छ सो 3 चाहिँ हाम्रो पिभट एलिमेन्ट भयो अब 3 को सहायताले यसको तलको र यसको अर्को एलिमेन्टलाई चाहिँ 0 गराउन गर्छौ हैन 1 र -6 लाई 0 गराउन गर्छौ अब 3 को सहायताले 1 लाई 0 गराउनको लागि नर्मली सेम प्रोसेस नै हुन्छ 1 लाई 3 ले मल्टिप्लाई गरिदिनुस् अनि 3 ल्याएर सबट्र्याक्सन गरिदिनुस् 0 हुन्छ अनि -6 लाई 0 गराउनु छ 3 को सहायताले भनेपछि -6 को -6 नै छोड्दिनुस् यसमा 3 ले ल्याएर मतलब 3 लाई 2 ले मल्टिप्लाई गरेर यसमा जोड्दिनुस् भनेपछि हाम्रो यो चाहिँ 0 हुने गर्छ के भनेपछि मैले कुन अपरेसन युज गरे R2 को लागि R2 भनेको 3R2 - R1 अथवा यो 1 मा चाहिँ 3 ले मल्टिप्लाई गर्दै यो R1 को 3 लाई घटाइदिएपछि 0 हुने भयो नि त सो यो अपरेसन मैले युज गर्नुपर्ने भयो अनि R3 को लागि चाहिँ R3 मा जे छ त्यो एलिमेन्ट छोड्नुस् प्लस R2 बाट आएको एलिमेन्टलाई चाहिँ 2 ले मल्टिप्लाई गर्नुस् हैन सरी R1 बाट आएको जुन 3 एलिमेन्ट छ नि त्यसलाई 2 ले मल्टिप्लाई गरिदिनु भनेपछि -6 + 6 गरेर चाहिँ 0 हुने गर्छ सो यही अपरेसन हामीले R2 र R3 मा युज गर्ने भयो अब यति बेला चाहिँ R1 मा कुनै पनि चेन्ज हुने भएन सो R1 को एलिमेन्ट 302 -1033 लाई सेम जस्ताको त्यस्तै सार्नुस् अनि अब y भनेको R2 हो y रो भनेको यसमा चाहिँ यो अपरेसन युज गर्नुपर्ने भयो हेर्न सक्नुहुन्छ है 3 * R2 युज गरे मैले 3 * 1 3 * 1 3 भयो -R1 भनेको -3 आएपछि 0 भयो हेर्न सक्नुहुन्छ त्यसैगरी म लास्ट नम्बरको यो एलिमेन्ट हेर्नुस् यो एलिमेन्ट F15 थियो यहाँ मैले 15 * 3 गरे 15 * 3 कति भयो 15 * 3 हाम्रो 45 हुने गर्छ 15 3 जा 45 भयो 45 - 33 गर्दा हाम्रो 12 चाहिँ आउने गर्छ के यसरी चाहिँ मैले गरेको हैन अब R3 को रोमा हेर्नु हुन्छ भनेपछि यहाँ -6 छैन अब -6 को -6 नै लेख्ने हो हैन R3 + 2 * R1 गर्ने हो 2 * R1 भनेको 3 छ सो 2 * 3 6 भयो -6 + 6 0 भएको छ हैन त्यसैगरी हेर्न सक्नुहुन्छ 246 आएको छ पहिला 180 छ 180 को 180 नै लेखिन्छ 180 + 2 * 33 अर्थात 180 + 66 हुने भयो र यसलाई सल्भ गर्दा 246 चाहिँ आउने गर्छ अब लास्ट रोमा हेर्छौ लास्ट रोमा कुनै पनि नेगेटिभ भ्यालु चाहिँ छैन अब नेगेटिभ भ्यालु छैन भनेपछि हाम्रो सोलुसन अप्टिमल आइसक्यो अब यसपछि अप्टिमल सोलुसन कुन पोइन्टमा आयो x र y को कुन पोइन्टमा र म्याक्सिमाइज भ्यालु चाहिँ कति हो भनेर निकाल्नको लागि अब चाहिँ मैले डिभाइड गर्छु सुरुमा चाहिँ हजुरहरुको तरिकाले डिभाइड गर्नुहुन्थ्यो होला तर मैले चाहिँ लास्टमा डिभाइड गर्छु जसले गर्दा चाहिँ त्यो टेबलमा फ्र्याक्सन भ्यालु आउँदैन अब हेर्दाखेरि x को भ्यालुको लागि हेर्नुस् x को भ्यालुको लागि सिधा यता हेर्नुस् यहाँ x मा अनि यो हेर्नुस् x इन्टरसेक्सन भएको जस्तो भयो अनि x मा चाहिँ यो बाहेक चाहिँ अरु एलिमेन्ट 0 छ भनेपछि हजुरको सोलुसन चाहिँ करेक्ट आइसकेको छ भनेर बुझ्ने सो यता x को सिधा हेरिन्छ यहाँ 33 छ 33 लाई चाहिँ यो x को भ्यालुले चाहिँ डिभाइड गर्ने 33 / 3 = 11 चाहिँ हाम्रो x को भ्यालु आयो त्यसैगरी y को लागि हेर्नुस् y को लागि चाहिँ यो यहाँ छ यो y को लागि यहाँ छ अनि इन्टरसेक्सन गर्दाखेरि यहाँ y को यो एलिमेन्ट मात्रै एउटा नम्बर फिक्स नम्बर रहेको छ अरु चाहिँ 0 रहेको छ सो यो पनि मिल्यो अनि यसरी हेर्दा सिधा यता जानुस् 12 छ यहाँ चाहिँ 12 / 6 गरेर यसको भ्यालु चाहिँ 2 आउने गयो हैन अनि f को लागि हेर्न सक्नुहुन्छ f को लागि एउटा f यहाँ छ अर्को f यहाँ छ यहाँ सिधा जानुहोस् यतासम्म अनि f को यो बाहेक अरु दुईटा 0 छ भनेपछि यो पनि मिलेको छ हजुरको सोलुसन चाहिँ सबै मिलेको छ भन्नु पनि सकिन्छ अनि 246 / 1 गरेर 246 यसको करेक्ट सोलुसन चाहिँ आउने गर्छ है अब यो सोलुसन यो भ्यालु मिल्यो कि नै भनेरको लागि चेक गर्नको लागि जुन हाम्रो गिवन क्वेशन थियो नि गिवन क्वेशनमा चाहिँ यो x y र f को भ्यालु लगाएर त्यहाँ राख्नु भयो अनि त्यो चाहिँ हाम्रो सेम नै आयो अथवा त्यो इक्वेशनलाई चाहिँ स्याटिस्फाई गर्ने आयो भनेपछि हाम्रो सोलुसन चाहिँ मिलेको छ भनेर त्यसरी पनि हामीले चाहिँ त्यहाँ चेक गर्न सक्छौं है त्यो पनि तरिका रहेको छ त्यसलाई पनि हजुरले ट्राई गर्नु होला यो x y को भ्यालु चाहिँ हजुरले इक्वेशन त्यो गिवन इनइक्वालिटीमा लगाएर राख्नु भयो भनेपछि obviously पनि त्यसले चाहिँ गिवन कन्डिसनलाई चाहिँ स्याटिस्फाई गर्छ अब हामी अर्को क्वेशन तर्फ अघि बढ्छौं क्वेशन नम्बर 19 तर्फ अघि बढौं यो हाम्रो मेकानिक्स पोर्सनबाट सोधेको छ अनि अरमा चाहिँ हाम्रो इकोनोमिक्स पोर्सनबाट सोधेको छ इकोनोमिक्सको चाहिँ मलाई आउन बिकज आई एम अ साइन्स मतलब साइन्स स्ट्रिम लिएको त्यसले गर्दा चाहिँ मलाई यो क्वेशन चाहिँ आउन मैले सल्भ गर्ने छैन क्वेशन नम्बर 19 को अघि बढौं क्वेशन नम्बर 19 मा straight weightless rod of 60 cm in length raised in a horizontal position between two pegs at a distance of 12 cm apart, one peg being at one end of the rod. If 8 kg weight is suspended from the
अदर इन्ड अफ द रड फाइन्ड द प्रेसर अन द पेक्स भनेको छ 3 मार्क्स को लागि। यो हाम्रो त्यो लाइक्स एन्ड रिजल्टेन्ट अफ लाइक एन्ड अनलाइक फोर्स भन्ने च्याप्टरबाट सोधेको छ। अनि सबै क्वेशनहरु हेर्नुहुन्छ नि, क्वेशनहरु हेर्नुहुन्छ भने जुन हाम्रो बेसिक म्याथमेटिक्स छ नि, बेसिक म्याथमेटिक्स भन्ने बुक रहेको छ हाम्रो जो डीबी बज्राचार्य अनि राममान श्रेष्ठ अनि त्यो बीसी बज्राचार्य भन्ने अथरहरूले लेखेको बुक हो, त्योबाट नै यो क्वेशनहरु सोधेको छ। सबै क्वेशन त्यही बुकमा छ के, यिनी क्वेशन यो चाहिँ छैन, यो छैन, अरु क्वेशन चाहिँ सबै बुकमा छैन। त्यही भएर त्यो बुक चाहिँ इम्पोर्टेन्ट रहन्छ। हाम्रो कम्पलसरी म्याथमेटिक्समा पनि त्यो बुकबाट धेरै क्वेशन सोधेको थियो। त्यसले गर्दा बेसिक म्याथमेटिक्सको क्वेशनको बुक छ नि, त्यसको मा रहेको इक्जाम्पल क्वेशनलाई चाहिँ धेरै प्र्याक्टिस गर्नु होला। त्यहीबाट क्वेशन सोध्ने गर्छ। मेकानिक्सको लागि चाहिँ त्यसमा रहेको इक्जाम्पल र क्वेशन सबैलाई सल्भ गर्नु भने चाहिँ त्यहाँभन्दा बाहिर चाहिँ सोधिदैन है। यहाँ अब यो 19 को ए को सोलुसन तर्फ अघि बढ्छौं। 19 को ए को सोलुसन हेरौं। 19 को ए मा दुईवटा पेक्स छ भनेको थियो। सो दुईवटा पेक्सलाई मैले ए र सी माने अनि हाम्रो एबी चाहिँ एउटा लङ रड भयो हैन, एउटा लङ रड भयो। त्यो चाहिँ हाम्रो ए र सी भने दुईवटा पेक भन्नाले जस्तै कपडा झुन्डाउने एउटा क्लिप जस्तो हुन्छ नि, हो त्यस्तै हो पेक भनेको। त्यसमा चाहिँ अड्काइएको छ अरे। ए र सी भन्ने ठाउँमा चाहिँ एउटा रड अड्काइएको छ, मान्न सक्नुहुन्छ। एउटा लठी इमेजिन गर्नुहोस्, त्यसलाई चाहिँ हजुरले चाहिँ दुईवटा ठाउँमा क्यापेर हैन, ए र सी मा क्यापेर चाहिँ त्यो कपडा क्याप्ने हुन्छ त एउटा क्लिप जस्तै, त्यसमा क्यापेर चाहिँ हजुरले राख्नुभयो भनेपछि अब त्यो त्यसको वेटले गर्दा चाहिँ त्यो अलिकति तल ढल्किने नै गर्छ के, त्यो अलि तल ढल्किने गर्छ त्यो कन्डिसन, अथवा त्यो माथि जहाँ तल ढल्किने माथि आउने जस्तो कन्डिसन गर्छ, त्यो चाहिँ इक्विलिब्रियममा रहदैन हैन। त्यही कुरालाई चाहिँ यहाँ भन्न खोजेको छ। पछि 2 केजी को वेट तल राखिसकेपछि त्यो चाहिँ इक्विलिब्रियममा चाहिँ आउने गर्छ। त्यही कुरालाई नै यहाँ बुझाउन खोजेको छ। अब ल्याङ्ग्वेज लेखेको छु मैले, लेट एबी बी द स्ट्रेट वेटलेस रड। अब वेटलेस रड भनेको चाहिँ पोसिबल छैन, तर इमेजिन गरेको कन्डिसन हो। रेस्टिङ बिट्विन 2 पेक्स ए एन्ड सी, ए र सी मा रेस्ट गरेको दुईवटा पेकमा रेस्ट गरेको एउटा रड छ। सो दैट AB is equals to 60 सेन्टिमिटर। अब लेन्थ अफ द रड 60 सेन्टिमिटर भनेको छ। अनि दुईवटा पेक्सहरु चाहिँ एउटा एन्डमा छ भनेको थियो। एउटा एन्डमा छ भनेपछि सो मैले एउटालाई एन्डमा राखे एलाई, अनि अर्को चाहिँ 6 सेन्टिमिटर टाढा छ भनेको थियो। 6 सेन्टिमिटरको दूरीमा छन् पेक्स भनेको थियो। सो AC को हाम्रो भ्यालु कति हुनुभयो, 12 सेन्टिमिटर चाहिँ हाम्रो त्यसको डिस्टेन्स हुनुभयो, 12 सेन्टिमिटर नै भनेको थियो है। लेन्थ अफ रड हाम्रो कति दिएको छ, लेन्थ अफ रड 60 सेन्टिमिटर, अनि दुईवटा पेक्स चाहिँ 12 सेन्टिमिटर अपार्ट छन्, एउटा पेक्स चाहिँ 1 इन्डमा छ भनेर यति क्वेशन चाहिँ भनेको थियो। अब 8 केजी अफ लोड इज सस्पेन्डेड फ्रम अदर इन्ड। अब अर्को इन्डबाट चाहिँ 8 केजी को लोड चाहिँ यहाँ सस्पेन्डेड भएको छ। 8 केजी लोड सस्पेन्डेड, आई गेस 2 केजी भएछ यता। इफ 8 केजी वेट, 8 केजी वेट भनेको रहेछ, मैले चाहिँ बिर्सेर 2 केजी वेट लेखेको रहेछु। सो अब यसमा चाहिँ इम्प्रुभ गर्नुपर्छ, भ्यालु चाहिँ अलिकति फरक हुन्छ, त्यही हो, अरु चाहिँ केही पनि कुरा फरक गर्दैन। एबी 60 सेन्टिमिटर रह्यो, एसी चाहिँ हाम्रो 12 सेन्टिमिटर हुन्छ। बीसी को भ्यालु यहाँबाट निकाल्न सक्छौं, 60 - 12 गरेर 48 सेन्टिमिटर आउँछ। लेट पी एन्ड क्यू बी द प्रेसर अन द पेक्स ए एन्ड सी। अब ए र सी मा पर्ने प्रेसरलाई चाहिँ हामीले पी र क्यू रेस्पेक्टिभली मान्यौ। द सिस्टम इज इन इक्विलिब्रियम व्हेन द वेट अफ 2 केजी विल बी सस्पेन्डेड एट द एन्ड बी। एन्ड बी मा वेट राखेपछि मात्र जुन यो हुन्छ नि यो रड, यो चाहिँ इक्विलिब्रियममा आउने गर्छ। त्यसले गर्दा सो हियर 2 केजी वेट इज द रिजल्टेन्ट अफ 2 अनलाइक प्यारलल फोर्स पी एन्ड क्यू। त्यसले गर्दा पी र क्यू मा कतिले ब्यालेन्स गरेको थिएन, पहिला 2 ले ब्यालेन्स गरेको थिएन। त्यसले गर्दा अब 2 चाहिँ हाम्रो एउटा रिजल्टेन्ट हुने भयो, र 2 ले गर्दा नै अब यो पेक्समा चाहिँ यो हुन्छ नि वेटलेस रड चाहिँ राम्रोसँग इक्विलिब्रियममा चाहिँ बस्न सक्ने भएको कारणले गर्दा 2 चाहिँ यसको रिजल्टेन्ट फोर्सको रूपमा हामीले लिने गर्छौं हैन। रिजल्टेन्ट अफ 2 अनलाइक प्यारलल फोर्सेस पी एन्ड क्यू, किनकि एउटा माथिल्लो डाइरेक्सनमा एक्ट गर्ने गर्छ, अर्को चाहिँ तल्लो डाइरेक्सनमा एक्ट गर्ने गर्छ। त्यसपछि हामीले p बाइ cv, यो हाम्रो नर्मल फर्मुला थाहा छ, p सानो छ, सो सानो डिवाइडेड बाइ सानो डिस्टेन्स p बाइ cv इक्वल्स टु q। q हाम्रो ठुलो छ, ठुलो डिवाइडेड बाइ ठुलो डिस्टेन्स ab इक्वल्स टु हाम्रो 2 हैन, यसमा चाहिँ 8 हो। अब यसलाई चाहिँ हजुरले 8 गराउनु होला, मैले चाहिँ 2 गराएको छु, यसलाई 8 है। यहाँ 8 गराउनु भएपछि यहाँ पनि 8 हुन्छ, भ्यालु चेन्ज हुने मात्रै हो, त्यसमा केही फरक छैन, 8 छ हैन। अनि त्यसपछि अब हजुरले चाहिँ अब यहाँ 2 को ठाउँमा 8 राख्नु होला, त्यही हो। सो 2 को ठाउँमा p बाइ 48 भयो, cb को भ्यालु 48 छ, q बाइ ab को भ्यालु 60 छ, इक्वल्स टु 8 बाइ 12 हुने भयो, यो चाहिँ 8 बाइ 12 हुने भयो। अनि अब यसलाई सल्भ गर्दा p इक्वल्स टु 8 इन्टु हैन, p इक्वल्स टु 8 इन्टु 48 डिवाइड बाइ 12 हुन्थ्यो 4, अनि 48 डिवाइड बाइ 12 4 हुनुभयो, 4 चाहिँ 32, यहाँ चाहिँ 32 केजी वेट चाहिँ हुने है, 32 केजी हुन्छ। त्यसैगरी अर्को साइडमा पनि हेर्न सक्नुहुन्छ, q इक्वल्स टु यहाँ 4 बाइ 2 सरी 8 बाइ 12 हुने भयो, अनि 12 5 16 हुन्छ, 8 5 40 गरेर चाहिँ यसरी यसको दुईवटा प्रेसर हैन, दुईवटा प्रेसर चाहिँ कति छ पास्कलमा हुन्न कि प्रेसर, यहाँ चाहिँ मतलब त्यो वेट कति लाग्छ, मतलब त्यो मास चाहिँ कति फिल भएको जस्तो हुन्छ भन्ने कुरालाई चाहिँ त्यो क्वेशन सोध्न खोजेको छ। सो 32 केजी वेट एन्ड 40 केजी वेट विल बी द प्रेसर अन पी एन्ड क्यू, प्रेसर अन ए एन्ड सी रेस्पेक्टिभली भनेर चाहिँ यसरी हामीले यसको सोलुसन गर्न सक्छौं। अब त्यसपछि क्वेशन नम्बर 19 को बी तर्फ अघि बढ्छौं। 19 को बी हाम्रो हाम्रो यो न्युटन सेकेन्ड ल अफ मोसनबाट सोधेको छ, काइनेमेटिक्सको प्रोजेक्टाइलबाट चाहिँ एमसीक्यू मा सोधेको थियो हरिजन्टल रेन्ज हैन। अब बी को क्वेशन हेरौं। अ म्यान अन अ
क्वेशनमा लिफ्ट मुभ्स डाउनवर्ड विथ एक्सिलरेसन अफ 4 मिटर पर सेकेन्ड स्क्वायर फाइन्ड द रिएक्सन अफ द फ्लोर अन द म्यान अफ मास 80 kg स्ट्यान्डिङ अन द लिफ्ट इफ एक्सिलरेसन ड्यू टु ग्राभिटी इज 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेको छ फिजिक्समा यस्तो टाइपको क्वेशन धेरै गरेको अब यसको सोलुसन हेर्छौं हामीले चाहिँ क्वेशन नम्बर 19 को बी को सोलुसनमा हामीलाई न्यूटन सेकेन्ड ल अफ मोसनबाट के थाहा छ नेट फोर्स इज इक्वल्स टु ma हुने गर्छ अनि यो बेला चाहिँ लिफ्ट माथि गइरहेको छ लिफ्ट इज एक्सिलरेटिङ लिफ्ट इज एक्सिलरेटिङ डाउनवर्ड भनेको थियो अब डाउनवर्ड एक्सिलरेसन भइरहेको छ भने त्यसको वेट mg बढी भएर mg ले चाहिँ रिएक्सनलाई जितेर चाहिँ त्यो डाउनवर्ड एक्सिलरेट भइरहेको यदि रिएक्सन बढी हुन्थ्यो भनेपछि त्यो माथि एक्सिलरेट हुने गर्थ्यो त्यसले गर्दा यहाँ mg minus r is equals to ma हुने भयो अब लिफ्ट एक्सिलरेटिङ डाउनवर्ड भएको बेला चाहिँ mg minus r is equals to ma हुन्छ यदि लिफ्ट एक्सिलरेटिङ अपवर्ड भएको भए चाहिँ r minus mg is equals to ma हुने गर्छ हैन अब हामीले रिएक्सन सोधेको थियो रिएक्सन r is equals to mg minus ma हुने भयो अनि m को भ्यालु 80 छ इन्टु g को भ्यालु 9.8 माइनस m को भ्यालु 18 छ एक्सिलरेसन अफ लिफ्ट चाहिँ कति छ 4 मिटर पर सेकेन्ड स्क्वायर रहेको छ अनि यसलाई सल्भ गरेपछि रिएक्सन चाहिँ हाम्रो लिफ्टले प्रोवाइड गर्ने रिएक्सन कति आउने गर्छ 464 न्यूटन चाहिँ आउने गर्छ सो यही क्वेशन नै रहेको थियो 19 को बी अब यसरी हामीले चाहिँ सर्ट क्वेशन सबै सकायो अब हामी लङ क्वेशन तर्फ अघि बढ्छौं ग्रुप सी को क्वेशन तर्फ सुरु क्वेशन अल्जेब्राबाट रहेको छ अल्जेब्रामा पनि परम्युटेसन कम्बिनेसन सिक्वेन्स एन्ड सिरिज र हाम्रो पोलिनोमियल अथवा क्वाड्रेटिक क्वेशनबाट चाहिँ यो तीनवटा क्वेशन चाहिँ सोधेको छ 332 गरेर चाहिँ अब हेर्न सक्छौ क्वेशन नम्बर 20 को ए सोलुसन पहिला चाहिँ क्वेशन बुझौ इन हाउ मेनी डिफरेंट वेज क्यान द लेटर्स अफ ओड डिटुरेन्ट क्यान बी अरेन्ज सो दैट द रिपिटेड लेटर्स डु नट कम टुगेदर भनेको छ यसमा चाहिँ हामीले अब सुरुमा टोटल अरेन्जमेन्ट कति हुन्छ नि त्यसलाई निकाल्छौ अनि त्यसपछि दुईवटा हैन जुन रिपिटेड लेटर छन् नि तिनीहरु सँगै आएको कन्डिसनमा चाहिँ कतिवटा पोसिबिलिटिज हुन्छ त्यो निकालेपछि टोटल माइनस सँगै आएको कन्डिसन घटाएपछि सँगै नआएको कन्डिसन आउने गर्छ सँगै नआएको अरेन्जमेन्टहरु आउने गर्छ त्यही अनुसार मैले यसको सोलुसन गरेको छु हेर्न सक्नुहुन्छ तपाईले so this is the question number 20 को a को सोलुसन रहेको छ गिवन वर्ड डिटरेन्ट एन्ड टोटल नम्बर अफ पोसिबल अरेन्जमेन्ट चाहिँ 9 वटा लेटरहरु छन् 9 फ्याक्टोरियल डिवाइड बाइ रिपिटेड कति छ 2 वटा e 2 वटा r र 2 वटा t चाहिँ रिपिटेड भएको कारणले गर्दा यसले डिवाइड गर्नु पर्यो यसरी यसको हाम्रो भ्यालु चाहिँ 445,360 आउँछ अब मैले चाहिँ रिपिटेड लेटरहरु सँगै हुँदा कति चाहिँ पोसिबिलिटिज हुन्छ कति टोटल नम्बर अफ अरेन्जमेन्ट हुन्छ त्यसलाई चाहिँ मैले निकालेको छु सुरुमा 2 वटा e2 को 2 वटा e हरु हैन 2 वटा e लाई सँगै राख्दा कति हुन सक्छ हेर्न सक्नुहुन्छ यसमा चाहिँ अब 2 भवेल्स टुगेदर भन्ने जस्तो फर्मुला त्यस्तो टाइपको प्याटर्न नै रहेको छ यी दुईटा e लाई चाहिँ एउटै युनिटको रूपमा मान्ने गर्छौं अनि त्यसपछि हाम्रो वर्ड कतिवटा हुने गर्छ 1 2 3 4 5 6 7 8 यसलाई चाहिँ दुईटाले एउटा मानेर 8 भयो 8 फ्याक्टोरियल डिवाइड बाइ बाहिर हाम्रो दुईवटा r रिपिटेड छ अनि दुईवटा t रिपिटेड भएको कारणले गर्दा डिवाइड गर्नु पर्यो इन्टु भित्रको परम्युटेसन पनि भित्रको अरेन्जमेन्ट पनि हेर्नु पर्यो दुईवटा लेटर भएको कारणले 2 फ्याक्टोरियल डिवाइड बाइ रिपिटेड छ सो 2 फ्याक्टोरियल डिवाइड बाइ 2 फ्याक्टोरियल हुने गर्छ अनि यसलाई सल्भ गर्दा 10,080 आउने भयो न अनि त्यसैगरी 2r टुगेदर अब r पनि त सँगै छ नि त अब r पनि रिपिटेड लेटर हो यो सँगै हुँदा चाहिँ कति हुन सक्छ त्यो पनि सेम प्रोसेस नै हो e सँगै भएको जस्तै सेम प्रोसेसबाट सल्भ गर्छ र त्यो पनि 1080 आउने गर्छ अनि t पनि रिपिटेड लेटर अब यो सँगै हुँदा चाहिँ हाम्रो यसमा पनि सेम प्रोसेसबाट हाम्रो 1080 चाहिँ आउने गर्छ हैन सो हाम्रो अब टोटल रिपिटेड लेटरहरु सँगै हुँदा चाहिँ यति पोसिबिलिटी चाहिँ बन्ने रहेछ हैन 1000 प्लस 10,080 प्लस 10,080 प्लस 10,080 भनेपछि 3 times 10,080 चाहिँ हाम्रो टोटल नम्बर अफ अरेन्जमेन्ट व्हेन रिपिटेड लेटर्स आर टुगेदर रिपिटेड लेटरहरु टुगेदर भएको बेला यति यी तीनवटा चाहिँ अरेन्जमेन्टहरु पोसिबल हुन सक्छ जोडेर आउने टोटल अरेन्जमेन्ट पोसिबल हुन सक्छ तर हामीले क्वेशनले के सोधेको छ टोटल नम्बर अफ पोसिबल अरेन्जमेन्ट फर रिपिटेड लेटर्स नट टु बी टुगेदर रिपिटेड लेटर्स टु बी टुगेदर गर्नको सोधेको भए यति तीनटालाई चाहिँ हामीले एडिसन गरेर हाम्रो आन्सर आउने गर्थ्यो तर नट टु बी टुगेदर भनेको छ भने अब टोटल अरेन्जमेन्टबाट टुगेदर हुने कन्डिसन घटायो भनेपछि नट टुगेदर हुने कन्डिसन आयो नि त हामीलाई सो 45,360 माइनस यो तीनवटाको समलाई घटाएपछि हाम्रो 15,120 चाहिँ टोटल नम्बर अफ पोसिबल अरेन्जमेन्ट आउने गर्छ जहाँ चाहिँ यो लेटरहरु चाहिँ यो हामीले यसरी वर्ड चाहिँ फर्म गर्ने गर्छौं सबै लेटरहरु युज गरेर जहाँ चाहिँ रिपिटेड लेटरहरु चाहिँ कहिले पनि सँगै चाहिँ हुँदैनन् है सो यही नै प्रोसेस रहेको थियो क्वेशनको अब हामी यसैको बी नम्बरको क्वेशन तर्फ अघि बढ्छौं सम अफ n टर्म्स अफ द सिरिज 1 + 5 + 10 + 16 + 23 अब सिरिज हेर्दा चाहिँ झट्टै एपी जस्तो पनि देखिदैन जीपी जस्तो पनि देखिन एसपी जस्तो पनि देखिन्न हैन अब जस्तै यहाँको कमन डिफरेन्स 4 छ अनि त्यसपछि यहाँ 5 छ अनि यहाँ 6 छ 7 छ हैन यसरी कमन डिफरेन्स चाहिँ यिनीहरुको सक्सेसिभ एपी मा रहेको छ के यिनीहरुको सक्सेसिभ कमन डिफरेन्स चाहिँ एपी मा रहेको छ त्यसले गर्दा यसको सोलुसन गर्नको लागि हामीले एउटा डिफरेन्स मेथड भन्ने हुन्छ कि डिफरेन्स अफ सक्सेसिभ टर्म्स भन्ने एउटा टेक्निक मेथड हुन्छ त्यहीबाट नै हामी अघि बढ्दै यसको सोलुसन गर्छौं यसको सोलुसन रहेको छ क्वेशन नम्बर 20 को बी को सोलुसन लेट tn बी द nth टर्म एन्ड sn बी द सम अफ फर्स्ट n टर्म अफ गिवन सिरिज सो sn भनेको सम पुरालाई जोड्दा 1 + 5 + 10 यो अप टु tn टर्म्स हुने भयो अनि त्यसैगरी sn अर्कोचोटी sn लाई लेख्दा चाहिँ हामीले यहाँबाट सुरु गर्ने गर्छौं सो 1 + 5 + 10 + 16 =
इज इक्वल्स टु यहाँ tn - 1 को ठाउँमा यो एक स्टेप चाहिँ यहाँ पछि हुने भयो, tn - 2 भयो, tn को ठाउँमा एक स्टेप पछि, किनकि यो अलिकति पछाडिबाट लेखेको छ नि त, सो त्यसले गर्दा tn - 1 प्लस tn चाहिँ लास्टमा हुने गयो। अनि सबट्र्याक्सन गर्छ हामीले यो दुईटा इक्वेसनको, सबट्र्याक्सन गर्दा यो sn - sn 0 हुने भयो, 1 को 1 नै बस्ने भयो यहाँ चाहिँ, अनि 5 - 1 4 भयो, 10 - 5 5 भयो, 16 - 10 प्लस 6 भयो, र यसरी सल्भ गर्दा यहाँ चाहिँ tn माइनस tn माइनस हुने गर्छ, यहाँ चाहिँ माइनस tn बज्यो। अब माइनस tn लाई चाहिँ हामीले अगाडि ल्याउँछौँ, प्लस tn हुने गर्छ, र यहाँ चाहिँ हाम्रो कुन सिक्वेन्स अथवा कुन एउटा प्याटर्न आयो, 1 + 4 + 5 + 6 अप टु n टर्म्स चाहिँ हुने गयो। tn - 1 टर्म भनेको त्यो n टर्मसम्म छ भन्ने कुरालाई इन्डिकेट गरेको छ। त्यसपछि tn इज इक्वल्स टु 1 र 4 को कमन डिफरेन्स 3 छ हैन, 4 र 5 को कमन डिफरेन्स 1 छ, 5 र 6 को कमन डिफरेन्स 1 छ भनेपछि 1 र 1 ले सँग चाहिँ मेल खाएन, सो 1 लाई चाहिँ अलिकति बाहिर राख्दिनु भयो किनकि त्यो प्याटर्नमा आएन। अब 4 5 6 त नर्मल एउटा प्याटर्नको रूपमा आएको छ। अब 1 लाई बाहिर फाल्छौ भनेपछि यहाँ n टर्मसम्म थियो, 1 लाई जोडेर 1 लाई बाहिर फालिन्छ भनेपछि यहाँ n - 1 टर्मसम्म हुने भयो हैन। अब हेर्न सक्छौ यो चाहिँ एउटा एडिसन हो, एउटा सम हो एउटा हैन, 4 + 5 + 6 भन्ने एउटा एडिसन दिएको छ। यो चाहिँ सम अफ एन एपी स्टार्टिङ फ्रम 4 4 5 6 भन्ने एउटा चाहिँ त्यो एपी दिएको छ, n - 1 टर्मसम्म रहेको छ। अब यसलाई हामीले जेनरलाइज फर्ममा tn को जनरल फर्ममा लग्दाखेरि हामीले यसको सम निकाल्ने गर्छौं, र यसको सम भनेको n - 1 अथवा थाहा छ नि त, सम अफ एपी भनेको n/2 2a + n - 1 टाइम्स d हुने गर्छ। सो n को ठाउँमा n - 1 छ, n - 1 / 2 हुने भयो, अनि ब्र्याकेट 2 टाइम्स a भनेको 4 छ, प्लस n - 1 हुन्थ्यो तर n को ठाउँमा n - 1 छ, सो n को ठाउँमा n - 1 लेखे, अनि फर्मुलाको -1, अनि कमन डिफरेन्स d भनेको 4 5 6 को अब कमन डिफरेन्स 1 रहेको छ। अनि यसलाई सल्भ गर्दा 1 प्लस है, लेट मी युज द इरेजर, त्यसपछि 1 प्लस अब n - 1 हुने भयो, अनि यसलाई ब्र्याकेट भित्र सल्भ गर्दा n + 6 / 2 हुने भयो। अब यसलाई फर्दर एलसीएम लिँदा 2 प्लस अब यसलाई फेरि मतलब त्यो मल्टिप्लाई गर्दा n² + 5n - 6 आउने गर्छ। सो tn इक्वल्स टु यसको जनरल टर्म हाम्रो कति आयो, n² + 5n - 4 / 2 आयो। यति चाहिँ हाम्रो जनरल टर्म थियो है, नचिकिनु होला। यहाँ मैले समेसन गरेको छु, समको फर्मुला लगाए पनि यो समको पनि यहाँ चाहिँ जनरल यो सिक्वेन्सको जनरल फर्मुला निकाल्नको लागि, सिरिजको जनरल फर्मुला निकाल्नको लागि यहाँ चाहिँ अब समको कन्डिसन थियो, त्यसले गर्दा यहाँ समको फर्मुला चाहिँ युज गरेको। अब हामीले यो सिरिजको हैन, गिवन सिरिजको जनरल टर्म, यो जनरल टर्म करेक्ट छ कि नै भनेर पनि हजुरले चेक गर्न सक्नुहुन्छ। यहाँ n को भ्यालु 1 राख्नुस्, यहाँ n को भ्यालु 1 राख्नुहुन्छ भनेपछि 1 भयो, 1 + 5 - 4 गर्दा हाम्रो कति हुने गर्छ, 2 / 2 गर्दा 1 आयो। सो फर्स्ट टर्म चाहिँ मिल्यो नि त, सो जनरल टर्म मिलेको छ। त्यसैले 2 राखेर चेक गर्नु होला, 2 को स्क्वायर 4 हुन्छ, अनि हाम्रो 4 र 4 आरको क्यान्सल हुने भयो, अनि 5 × 10 भयो, 10 / 2 भनेको 5। सो यसरी हाम्रो जनरल टर्म चाहिँ मिलाएको छ। त्यसैगरी 3 राखेर पनि चेक गर्न सक्नुहुन्छ, यहाँ भ्यालु 10 आउने गर्छ, र हाम्रो जनरल टर्म चाहिँ यो सिक्वेन्सको लागि यो म्याच गरेको छ भन्ने कुरा चाहिँ त्यसरी प्रुभ हुन्छ। पहिलो कुरा चाहिँ त्यो भेरिफाई गर्नु पर्यो, सुरुमै जनरल टर्म निकालेर मतलब सिक्वेन्सको सम निकाल्ने प्रोसेसमा नजाने कि जनरल टर्म निकालेर त्यो हाम्रो जनरल टर्म गिवन सिरिजलाई सेटिस्फाई गर्छ कि नै भन्ने कुरा चेक गर्नु पर्यो। त्यसपछि अब समेसन तर्फ अघि बढ्छौं। समेसन तर्फ अघि बढ्न त हामीले केही त्यति धेरै गाह्रो छैन। जनरल टर्मको समेसन निकाल्दाखेरि अब यो 1/2 कन्स्ट्यान्ट छ, सो n स्क्वायर को समेसन हुने भयो, प्लस समेसन अफ n अनि माइनस समेसन 4 हुने भयो। अब यसलाई सल्भ गर्दा n स्क्वायर को समेसनको हाम्रो फर्मुला थाहा छ, सम अफ स्क्वायर अफ फर्स्ट नेचुरल नम्बरको फर्मुला n टाइम्स n + 1 टाइम्स 2n + 1 / 6 हुन्छ, प्लस 5 बाहिर आयो। यो चाहिँ हाम्रो समेसन अफ n भनेको n / n + 1 / 2 छ, अनि यस्तो बेला चाहिँ हाम्रो नर्मली समेसन चाहिँ n हुने गर्छ। नर्मली समेसन जतिवटा नम्बर छ त्यतिवटा नै त्यसको समेसन चाहिँ हुने गर्छ, 4n भयो। अब त्यसपछि हामीले नर्मली यसले मल्टिप्लाई गर्यो भित्र, मल्टिप्लाई गर्यो, 12 भयो, -5n टाइम्स n + 1 / 4 -2n भयो, 4 / 2 गर्दा 2 भयो। अनि त्यसपछि एलसीएम लिन्छौ, एलसीएम लिएको छ हेर्न सक्नुहुन्छ, अनि एलसीएम लिएपछि चाहिँ मैले अब नर्मल सिम्प्लिफिकेसन प्रोसेस गरेको छु, अनि त्यसपछि एसएन को भ्यालु n/2 ब्र्याकेट 2n² + 18n - 8 चाहिँ आएको छ, र यसरी नै यसको सोलुसन गर्नुपर्ने हुन्थ्यो। अब हजुरले चेक गर्न सक्नुहुन्छ, जस्तै यहाँ n को भ्यालु 1 राख्नुहुन्छ, n को भ्यालु 1 राखेपछि 1 आउँछ भनेपछि मिल्यो, अनि n को भ्यालु 2 राखेपछि यो बेला चाहिँ 5 आउने हैन नि त, n को भ्यालु 2 राखेपछि 5 + 1 गएपछि 6 आउनु पर्छ, र यसरी 6 पनि आउने गर्छ। अनि n को भ्यालु 3 राखेपछि यहाँ जनरल टर्म थियो भनेपछि n को भ्यालु 3 राख्दा 10 आउनु पर्छ। अब समेसनमा त जोड्दै जाने हो नि त, सो n को भ्यालु 3 राख्दा यहाँ चाहिँ 16 आउनु पर्छ। सो 16 चाहिँ यो भ्यालुमा n = 3 राख्नु भयो भनेपछि 16 आउने गर्छ। सो यो चाहिँ हाम्रो करेक्ट छ भनेर हामीले बुझ्न सक्छौं। अब त्यसपछि यही क्वेशनको अर्को सी नम्बरको क्वेशन तर्फ अघि बढौं। क्वेशन नम्बर सी रहेको छ, फाइन्ड द क्वाड्रेटिक इक्वेसन हुज वान अफ द रुट्स इज भनेर यसरी दिएको छ एउटा रुट। अब यसलाई सल्भ गर्दा हल्का मिस्टेक भयो फेरि।
क्वेशन नम्बर 20 को सी रहेको छ फाइन्ड द क्वाड्रेटिक इक्वेसन हुज वान अफ द रुट्स इज 1/1 + √3 भनेर यसरी दिएको छ। यसको सोलुसन हेर्छौं हामी चाहिँ नर्मली इजी नै रहेको छ यो क्वेशनको सोलुसन। गिवन रुट अल्फा दिएको छ, यसलाई अल्फा कन्सिडर गरौँ 1/1 + √3 रहेको छ, यसलाई रेसनलाइज गर्दा 1 - √3 / -2 चाहिँ आउने भयो हैन। अनि त्यसपछि अदर रुट, अब यो एउटा इरेसनल फंक्सन हो भनेपछि इरेसनल एक्सप्रेसन हो भनेपछि अर्को रुट चाहिँ हाम्रो नर्मली यसको कन्जुगेट हुने गर्छ भनेर हामीले स्टडी गरेकै कुरा हो। सो अदर रुट विल बी 1 - को ठाउँमा 1 + √3 / -2 भयो। अब हामीलाई इक्वेसन निकाल्नु छ भनेपछि हामीलाई अल्फा प्लस बीटा र अल्फा इन्टु बीटा चाहिने गर्छ। सो अल्फा प्लस बीटा को लागि हामीले दुईवटा जुन भ्यालु छ त्यसलाई चाहिँ हामीले एडिसन गर्ने गर्छौं। एडिसन गरेपछि यसको भ्यालु -1 आयो, हेर्न सक्नुहुन्छ नर्मल सिम्प्लिफिकेसन प्रोसेसबाट गएको छु। अल्फा इन्टु बीटा रहेको छ, अल्फा को भ्यालु यो भयो अनि बीटा को भ्यालु यो रह्यो हैन। अनि त्यसपछि यसलाई सल्भ गर्दाखेरि माइनस इन्टु माइनस प्लस हुने भयो, यो a + b टाइम्स a - b a² - b² भयो, डिभाइड टु द 4 भयो अनि यसलाई सल्भ गर्दा -1/2 चाहिँ हाम्रो अल्फा इन्टु बीटा को भ्यालु आउने भयो। अब त्यसै हामीलाई रिक्वायर्ड इक्वेसन अफ कुनै पनि रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन चाहिएको छ भने त्यसको जनरल फर्मुला के हो, x² - अल्फा + बीटा x + अल्फा इन्टु बीटा = 0 हुने गर्छ। सो x² + x भयो हैन, अल्फा + बीटा को ठाउँमा -1 राखे, x² + x -1/2 = 0। यसलाई फर्दर एलसीएम लिँदा चाहिँ 2x² + 2x - 1 = 0 इज द रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन हुज रुट्स आर गिवन बाइ भनेर यसरी गिवन रुट्स चाहिँ थियो, यसको क्वाड्रेटिक इक्वेसन चाहिँ यो भनेर हामीले सल्भ गर्यौ है। अब हामी त्यसपछि अर्को क्वेशन तर्फ अघि बढ्छौं। क्वेशन नम्बर 21, क्वेशन नम्बर 21 हाम्रो यो चाहिँ हाम्रो द च्याप्टर फ्रम कोर्डिनेट ज्योमेट्री आएर सोधेको क्वेशन रहेको छ। डिफाइन डाइरेक्सन कोसाइन अफ अ लाइन, फाइन्ड द एंगल बिट्विन एनी टु डायगोनल्स अफ द क्यूब भनेको थियो। अब डिफाइन डाइरेक्सन कोसाइन अफ अ लाइन, यसमा चाहिँ अब यो चाहिँ सुरुमा चाहिँ डाइरेक्सन कोसाइन अफ लाइन भनेको म चाहिँ नर्मली डेफिनेसन भन्छु, त्यसलाई नै हजुरले लेख्नु होला। जस्तै डाइरेक्सन कोसाइन अफ अ लाइन इज डिफाइन्ड एज द कोसाइन अफ एंगल मेड बाइ द लाइन विथ द कोर्डिनेट एक्सिस। के कोर्डिनेट एक्सिस सँग चाहिँ एउटा लाइनले जुन बनाएको एंगल हुन्छ नि त्यो एंगलको कोसाइन भ्यालुलाई नै हामीले डाइरेक्सन कोसाइन भनेर चाहिँ बुझ्ने गर्छौं। त्यसको नर्मल डेरिभेसन त्यही नै डेफिनेसन त्यही नै रहेको थियो। अब त्यसलाई हजुरले यति सम्झेर पनि बुझ्न सक्नुहुन्छ। जस्तै एउटा लाइन छ एबी भन्ने, एबी ले चाहिँ एक्स एक्सिस सँग 60 डिग्री बनायो हैन, वाइ एक्सिस सँग 90 डिग्री अनि जेड एक्सिस सँग 30 डिग्री बनायो भनेपछि अब cos 60 डिग्री हैन, cos 90 डिग्री र cos 30 डिग्री भयो नि, त्यो चाहिँ त्यो लाइनको डाइरेक्सन कोसाइन भयो के। त्यही कुरा नै डाइरेक्सन कोसाइन हो भनेर बुझ्न सकिन्छ। अब त्यसपछि फाइन्ड द डाइरेक्सन कोसाइन फाइन्ड द एंगल बिट्विन टु डायगोनल्स अफ द क्यूब भनेको त्यो क्वेशनमा चाहिँ फाइन्ड द एंगल्स बिट्विन एनी टु डायगोनल्स अफ द क्यूब एकदमै इम्पोर्टेन्ट क्वेशन हो हाम्रो त्यो 3D हैन 3D भन्ने एउटा च्याप्टर छ नि त, त्यसमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेशन रहेको छ डायगोनल्स अफ क्यूब पत्ता लगाउने। यसमा चाहिँ सुरुमा मैले एउटा क्यूब बनाए हैन, क्यूब हेर्न सक्नुहुन्छ जसको हरेक साइडको लेन्थ चाहिँ a रहेको छ अनि कोर्डिनेट्सहरु पनि लेखेको छु। यसको कोर्डिनेट ओरिजिन 0 0 0 भयो अनि यसको 0 a 0 हुने भयो अनि c को कोर्डिनेट चाहिँ हाम्रो c को कोर्डिनेट a को कोर्डिनेट चाहिँ यहाँ छुटेको छ। यसमा चाहिँ a 0 0 हुन्छ, a 0 0 हुने गर्छ, a b र c चाहिँ 0 0 यसरी कोर्डिनेट भयो। अरु कोर्डिनेटहरु पनि मैले त्यही अनुसार नै लेखेको छु, हेर्न सक्नुहुन्छ। यो जनरली यो क्यूबको 3D को एउटा फिगर हो अनि यसमा चाहिँ p को भ्यालु चाहिँ p को कोर्डिनेट चाहिँ a हुने गर्छ। अब कसरी a हुने गर्छ भनेपछि p को लागि हामी यता आयो, a युनिट्स हिन्यौ यता x एक्सिसमा अनि त्यसपछि y एक्सिसमा a युनिट हिन्यौ, a भयो अनि z एक्सिस भनेको यसो माथि z एक्सिसमा माथि हिन्यौ, सो यसको युनिट चाहिँ a हुने गर्छ। त्यसैगरी m को चाहिँ a 0 कसरी भएको भनेपछि यहाँ x एक्सिसमा a हिन्यौ, y एक्सिसमा a हिन्यौ तर z एक्सिसमा हिँडेनौ, सो a 0 चाहिँ यसरी यसको कोर्डिनेट आएको हुन्छ। अनि अब डायगोनल्स कुन कुन हुन् भनेर पत्ता लगाउनको लागि म हजुरलाई तरिका भनिदिन्छु। यसरी हेर्नु होला, यसको कोर्डिनेटहरु छन् नि, यसको कोर्डिनेट 0 0 0 छ भनेपछि यसको ठ्याक्कै रिभर्स वाला अर्को पोइन्ट हेर्नु पर्यो जसको कोर्डिनेट चाहिँ 0 0 नभएर अरु एउटा फिक्स्ड भ्यालु चाहिँ हुनु पर्यो के। जस्तै यहाँ 0 0 तीनटै 0 भएको छ भने अर्को तीनटै भ्यालु भएको a भन्नेको एउटा कोर्डिनेट p छ, सो हाम्रो OP चाहिँ एउटा डायगोनल हुन्छ। यसरी बुझ्ने है, OP चाहिँ एउटा डायगोनल भयो। त्यसैगरी हेर्न सक्नुहुन्छ अर्को m मा हेर्न सक्नुहुन्छ, m मा हेर्न सक्नुहुन्छ a 0 रहेको छ भनेपछि a 0 रहेको छ भने हाम्रो अर्को कस्तो चाहियो, 0 0 a भएको चाहियो। अब 0 0 a भएको यो छ c, सो mc पनि अर्को एउटा के हो डायगोनल हो। त्यसरी पनि बुझ्ने। अब मैले अर्को डायगोनल कुन लिएको छु, l a 0 a भएको भनेपछि अब हामीलाई यसको अर्को पोइन्ट कस्तो चाहिएको हुन्छ, 0 a 0 चाहिएको हुन्छ। हेर्न सक्नुहुन्छ b मा 0 a 0 छ, सो l b पनि अर्को एउटा डायगोनल हुन सक्छ। अनि a भनेको चाहिँ मैले के भनेको थिएँ, a चाहिँ a 0 0 हुन्छ अनि a 0 0 भएपछि त्यसको ठ्याक्क अपोजिट भनेको 0 a भयो, सो यहाँ a n पनि अर्को डायगोनल हुन्छ। यसरी चाहिँ डायगोनल कसरी छुटाउने भन्ने सर्टकट तरिका रहेको थियो। अब फाइन्ड द एंगल बिट्विन एनी टु डायगोनल्स अफ द क्यूब भनेको छ। मैले दुईवटा डायगोनल लिए, लेट थीटा विथ द एंगल बिट्विन द टु डायगोनल्स OP एन्ड BL हैन, OP र BL को एंगललाई चाहिँ थीटा लिए। लेन्थ अफ OP को लेन्थ हामीले पत्ता लगाउन सक्छौं। यसमा चाहिँ अब नर्मली OP को लेन्थ निकाल्नको लागि डिस्टेन्स फर्मुला युज गरेपछि a √3 चाहिँ आउने भयो, हेर्न सक्नुहुन्छ। डाइरेक्सन रेशियोज अफ OP आर a हैन, डाइरेक्सन
डाइरेक्सन रेशियो नर्मल्ली ए नै ए रहेको छ। अनि त्यसपछि डाइरेक्सन कोसाइन निकाल्दाखेरि डाइरेक्सन रेशियोलाई हैन डाइरेक्सन रेशियोलाई चाहिँ डिभाइड बाइ टोटल लेन्थले डिभाइड गर्यो भनेपछि हाम्रो चाहिँ 1/√3 आउने भयो। त्यसैगरी m l1 1/√3 m1 पनि 1/√3 र n = 2 पनि 1/√3 आउने भयो। अब त्यसैगरी bl लेन्थको लागि हेर्छौ, bl लेन्थको लागि हेर्न सकिन्छ रुट अन्डर a - 0² प्लस 0 - a² प्लस 0 - a² = a√3 आउने गर्छ। डाइरेक्सन रेशियोज अफ bl = a - a। अब डाइरेक्सन रेशियो कसरी पत्ता लगाएको बुझ्न सक्नुहुन्छ नि। डाइरेक्सन रेशियोको एउटा फर्मुला थियो हामीलाई x2 - x1 y2 - y1 z2 - z1 थियो। जसरी हामी op को डाइरेक्सन रेशियो कसरी मैले पत्ता लगाएको भने चाहिँ a - 0 a भयो हैन, a - 0 a भयो। अनि त्यसैगरी a - 0 पनि a भएको हैन। त्यसैगरी bl को लागि डाइरेक्सन रेशियो मैले के गरे bl को लागि मैले के गरे bl को लागि a - 0 a भयो, अनि 0 - a भयो, अनि फेरि a - 0 a भएको। यसरी चाहिँ डाइरेक्सन रेशियो मैले पत्ता लगाएको। अनि डाइरेक्सन कोसाइन निकाल्नको लागि डाइरेक्सन रेशियोलाई डिभाइड बाइ टोटल लेन्थ गर्छौ र यसको डाइरेक्सन कोसाइनहरु आउने गर्छ 1/√3 -1/√3 र 1/√3 चाहिँ डाइरेक्सन कोसाइन अफ bl आयो हैन। अब हामीले दुईवटा लाइनको दुईवटा डायगोनलको डाइरेक्सन कोसाइन थाहा छ भनेपछि अब त हामीले नर्मली cos θ बराबर l1 l2 + m1 m2 + n1 n2 फर्मुला लगाउन सक्छौ। अनि यसरी फर्मुला लगाइसकेपछि नर्मली भ्यालु राख्छौ र सल्भ गरेपछि -1/3 र +1/3 क्यान्सल हुने भयो। यहाँ बस्ने भयो cos θ = 1/3। सो एंगल बिट्विन द टु डायगोनल्स अफ क्यूब θ = cos इन्भर्स 1/3। यसरी चाहिँ हामीले सल्भ गर्न सक्यौ। अब यो कुरा चाहिँ हजुरले an भन्ने डायगोनल लिएर अथवा ml भन्ने mc भन्ने डायगोनल लिएर जसरी सल्भ गरेको भए पनि यो कुरा चाहिँ सेम नै आउँथ्यो। डायगोनल को बीचको एंगल चाहिँ 1/√3 cos इन्भर्स 1/3 नै आउने गर्थ्यो है। अब त्यसै हामी अर्को क्वेशन तर्फ अघि बढ्छौं। यसको b मा प्रुफ भेक्टोरिकल्ली sin a + b = sin a cos b माइनस भनेको त्यो क्वेशनमा चाहिँ रङ भएको, क्वेशनमा मिस्टेक थियो। प्लस cos a sin b हुनुपर्ने हो, यहाँ cos a sin b हुनुपर्ने हो। सो यसलाई चाहिँ हामीले भेक्टोरिकल्ली प्रुफ गर्नुपर्ने छ। 3 मार्क्समा आएको छ। यो धेरै पटक प्र्याक्टिस गरेकै क्वेशन हो। हजुरले चाहिँ हेर्न सक्नुहुन्छ मैले जनरली बुकमा भेटेको थिए, त्यसलाई नै यहाँ राखेको छु। एउटा लेट xo x and y आर द टु म्युचुअली परपेंडिकुलर स्ट्रेट लाइन रिप्रेजेंट x एक्सिस एन्ड y एक्सिस रेस्पेक्टिभली भन्यो। अनि xom लाई a एंगल माने, xom a एंगल, अनि nox ड्याश लाई b एंगल मान्ने। अनि mon भनेको एंगल यिनी दुईटा बीचको एंगल कति हुने भयो। अब mon बीचको एंगल चाहिँ हाम्रो पाई माइनस a प्लस b हुने भयो। जस्तै यो टोटल एंगल चाहिँ हाम्रो पाई हुने गर्छ, 180 हुने गर्छ। अब त्यसबाट a र b दुईटा एंगल घटाउनु पर्यो नि त। सो पाई माइनस a प्लस b चाहिँ हामी बीचको एंगल हुने भयो चाहिँ पाई माइनस a प्लस b। om = r1 मान्ने, on = r2 मान्न सकिन्छ। कोअर्डिनेट्स अफ m चाहिँ हाम्रो r1 cos a र r1 sin a हुने गर्छ यसमा चाहिँ। अनि किन चाहिँ यहाँ थीटा मानिएको छ हैन, थीटा चाहिँ सरी एंगल चाहिँ a मानिएको छ, यहाँ चाहिँ b मानिएको छ। अब हामीले त्यो प्रोजेक्सन लिएको जस्तै हो। यसमा चाहिँ x एक्सिस चाहिँ हाम्रो r cos a हुन्छ, r1 cos a, अनि y एक्सिस y कोअर्डिनेट अथवा y कोअर्डिनेट चाहिँ हाम्रो r1 sin a हुने गर्छ। त्यसैगरी अब b को लागि पनि b को लागि चाहिँ अब एंगल कुन लिने भनेर चाहिँ यहाँ धेरै जस्तो कन्फ्युजन हुने भएको हुन्छ। b को लागि हामीले पोजिटिभ x एक्सिसबाट बनेको एंगल चाहिँ लिने गर्छौं। जस्तै यो नेगेटिभ x एक्सिसबाट हेर्दाखेरि यसको एंगल चाहिँ b रहेको छैन, तर हामीले हेर्नुपर्छ पोजिटिभ x एक्सिसबाट। सो पोजिटिभ x एक्सिसबाट हेर्दाखेरि इरेज गरौँ है पहिला। पोजिटिभ x एक्सिसबाट हेर्दाखेरि पोजिटिभ x एक्सिसबाट यसरी हेर्नुपर्छ, हामी यसरी जानुपर्छ नि त। पोजिटिभ x एक्सिसबाट यसरी जाँदाखेरि यो एंगल चाहिँ कति हुने गर्छ, पाई माइनस b हुने गर्छ। यो b रहेको छ, पुरा पुग्न 180 पुरा चाहिँ पाई 180 डिग्री रहेको थियो, तर यहाँ b एंगल घट्यो भनेपछि यहाँ कति बस्ने भयो, पाई माइनस b। सो b ले बनाउने एंगल x एक्सिस सँग बनाएको एंगल चाहिँ कति हुने गर्छ, on भेक्टरले बनाएको एंगल चाहिँ पाई माइनस b हुने गर्छ। त्यसले गर्दा हामीले n को लागि यसको कोअर्डिनेट्सहरु के लिन्छौं, r2 cos पाई माइनस b लेख्ने गर्छौं एंगल चाहिँ, अनि r2 पाई माइनस b चाहिँ यसको एंगल भयो हैन। OM भन्ने अब भेक्टर फर्ममा रिप्रेजेन्ट गर्छ, r1 cos a r1 sin a हुने भयो। अनि r1 cos a r1 sin a 0 पनि लेख्न सक्यो, 3D फर्मको लागि 0 लेखियो हैन, थपियो। अनि ON को लागि r2 cos पाई माइनस b r2 sin पाई माइनस b थियो। cos 180 माइनस थीटा भनेको माइनस cos थीटा हुन्छ। सो माइनस r2 cos b हुने भयो। अनि 180 माइनस थीटा साइनमा चाहिँ पोजिटिभ हुन्छ, r2 sin b भयो। अनि अर्को एउटा z कोअर्डिनेट चाहिँ g हामीले 0 चाहिँ थप्यो। अब त्यसपछि हामीले क्रस प्रोडक्टको रिलेसनलाई युज गर्ने गर्छौं, OM * ON गर्ने गर्छौं क्रस प्रोडक्टमा। अनि यसरी हेर्न सकिन्छ क्रस प्रोडक्टको जनरल फर्म चाहिँ मैले यहाँ सल्भ गरेको छु। क्रस प्रोडक्ट रहेको छ, क्रस प्रोडक्टलाई सल्भ गर्दा 0,0। अनि यस क्रस प्रोडक्टलाई चाहिँ हजुरले अब आफ्नो तरिका डिटरमिनेन्टबाट पनि सल्भ गर्न सकिन्छ। बुकमा चाहिँ नर्मली यो तरिकाबाट सल्भ गरेको छ। हजुरले यो क्रस प्रोडक्टलाई चाहिँ डिटरमिनेन्टको तरिकाबाट पनि सल्भ गरेपछि हामीले यो रिलेसन चाहिँ अब्टेन हुने गर्छ। यो लास्टको यो रिलेसन छ नि, यो भ्यालु चाहिँ हाम्रो अब्टेन हुने गर्छ। अब त्यसपछि हामीले यसको म्याग्निट्युड तर्फ हेर्छौं। म्याग्निट्युडलाई हेर्दाखेरि चाहिँ हाम्रो OM * ON भेक्टरको म्याग्निट्युड चाहिँ r1 r2। अब यो यसलाई चाहिँ अब नर्मली के गर्नु पर्दैन, यसलाई
स्क्वायरलाई चाहिँ अब हामीले अन्डर रुट भित्र 0 को स्क्वायर 0 नै भयो प्लस 0 को स्क्वायर 0 नै भयो बच्यो यति नै अब यसको स्क्वायर गर्दाखेरि बच्ने भनेको यति नै बच्छ के r r2 cos a प्लस sin b प्लस sin a cos b यति बच्ने गर्छ यसको म्याग्निट्युड निकालेपछि अब त्यसपछि हामी अर्कोमा जाँदाखेरि सिन्स पाइ माइनस a प्लस b इज द एंगल बिट्विन OM एन्ड ON सो sin पाइ माइनस a प्लस b इक्वल्स टु OM यो हामीलाई थाहा भएकै कुरा हो कुनै पनि बीचको sin एंगल निकाल्नु छ भनेपछि हामीलाई थाहा नि त क्रस प्रोडक्ट अब भेक्टरको क्रस प्रोडक्ट भनेको त्यसको म्याग्निट्युड दुईटा भेक्टरको म्याग्निट्युड इन्टु sin अफ एंगल बिट्विन देम हो अब ON र OM बीचको भेक्टरको दुईटा भेक्टर बीचको एंगल चाहिँ हाम्रो कति रहेको छ पाइ माइनस a प्लस b रहेको छ अनि हामीले क्रस प्रोडक्टमा चाहिँ साइनलाई युज गर्ने गर्छौं साइन अफ एंगल युज गर्ने गर्छौं सो हाम्रो फर्मुलाबाट नै आएको यो चाहिँ हाम्रो क्रस प्रोडक्टको फर्मुलाबाट आएको अनि अब हामीले sin 1 - sin भनेको sin a प्लस b भयो अब यसको भ्यालु चाहिँ हामीले यहाँबाट अब्टेन गरेका छौं यहाँबाट लेख्ने अनि OM को म्याग्निट्युड चाहिँ हाम्रो r1 रहेको छ ON को म्याग्निट्युड r2 रहेको छ यो दुईटा क्यान्सल हुन्छ र यसरी चाहिँ हामीले भेक्टोरिकली यो कुरालाई चाहिँ प्रुभ गर्न सक्छौं है यस्तो कुरा चाहिँ अनि अर्को प्रुभ गर्ने कुरा पनि हुन्छ a sin a b sin b c sin c त्यो क्वेशन झन् एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ त्यसलाई पनि हेर्नु होला है त्यो क्वेशन पनि इम्पोर्टेन्ट रहेछ र यो अनि अर्को sin a - b भनेको भए पनि त्यो तीनवटा यस्ता प्रुभ गर्ने चाहिँ भेक्टरबाट मोस्ट रिपिटेड क्वेशनहरु हुन् त्यसले गर्दा प्र्याक्टिस गरिराख्नु होला त्यस्ता क्वेशनहरुलाई अब चाहिँ हामी आजको भिडियोको लास्ट क्वेशन तर्फ अघि बढ्छौं क्याल्कुलसबाट सोधेको छ फाइन्ड द डेरिभेटिभ अफ log sin x भन्यो अनि भेरिफाई द रोल्स थ्योरम फर f of x = 4x² - 4 in -2 to 2 भनेको छ पहिला यो दुईटा क्वेशनको सोलुसन हेरौं सुरुमा चाहिँ डेरिभेटिभ निकाल्नु पर्छ नर्मली y = log sin x त्यसपछि मैले चाहिँ यहाँ चाहिँ अब चेन रुल युज गर्नुपर्ने हुन्छ डिफरेन्शिएटिङ विथ रिस्पेक्ट टु sin x इन्टु डिफरेन्शिएटिङ sin x विथ रिस्पेक्ट टु dx गरे मैले चेन रुल लगाएको हेर्न सक्नुहुन्छ चेन रुल लगाएपछि log sin x को डेरिभेटिभ हुनुभयो 1/sin x इन्टु sin x को डेरिभेटिभ cos x हुनुभयो सो cos x / sin x cot x भयो यसरी चाहिँ हामीले पहिलो 2 मार्क्स को क्वेशनलाई अटेम्प्ट गर्न सक्छौं यो भेरिफाई रोल्स थ्योरम भनेको थियो अब गिवन हामीले फंक्सन दिएको छ f of x = 4x² - 4 हामीले यो इन्टरभलमा चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ सिन्स f of x इज अ पोलिनोमियल इक्वेसन इट इज कन्टिन्युअस अन -2, 2 एन्ड डिफरेन्शिएबल अन -2, 2 अब यो कन्टिन्युअस र डिफरेन्शिएबल को एउटा कन्डिसनलाई स्याटिस्फाई गर्यो त्यसपछि हामीले f of -2 निकाल्ने गर्छौं f of -2 निकाल्दा f of a र f of b को भ्यालु निकाल्ने गर्छौं a को भ्यालु चाहिँ -2 रहेको थियो अनि त्यसलाई f of a निकाल्दाखेरि 2 बेला आउने गर्छ नि f of b भन्नाले f of 2 निकाल्दा पनि 2 बेला आयो र हाम्रो थर्ड कन्डिसन पनि स्याटिस्फाई भयो है रोल्स थ्योरमको f = f पनि स्याटिस्फाई भयो अल द कन्डिसन्स टु भेरिफाई रोल्स थ्योरम एक्जिस्ट अब हामीले एउटा c पोइन्ट चाहिँ कन्सिडर गर्छौं सच दैट f' हैन डेरिभेटिभ अफ फंक्सन एट पोइन्ट c = 0 हुन्छ भनेर चाहिँ हामीले रोल्स थ्योरममा कन्सिडर गर्ने गर्छौं सो हाम्रो डेरिभेटिभ हाम्रो 4x² - 4 को डेरिभेटिभ कति हुने गर्छ 8x हुने गर्छ सो x को ठाउँमा c लेख्दा 8c = 0 अनि c = 0 आयो र c = जुन 0 आयो नि यो 0 भन्ने भ्यालु चाहिँ -2 र 2 को बीचको इन्टरभलमा पर्छ कि नै अभियसली पनि पर्छ सो यसले चाहिँ रोल्स थ्योरम चाहिँ भेरिफाई गरिसक्यो यति नै सोलुसन रहेको थियो अब हामी यसको अन्तिम क्वेशन रहेको छ 22 को C using means value theorem find the point on the curve f of x = x - 6 square the tangent at which parallel to the chord joining the points 2, 0 and 6, 1 भनेको छ mean value theorem युज गरेर एउटा त्यस्तो पोइन्ट पत्ता लगाउनुहोस् जसमा चाहिँ यो कर्व दिएको छ नि f of x = x - 6x square यो कर्वमा ड्रा गरेको टेन्जेन्ट त्यो पोइन्टमा ड्रा गरेको टेन्जेन्ट चाहिँ कोसँग प्यारलल हुनु पर्यो 2, 0 र 1, 6 जोइन गर्ने लाइनसँग चाहिँ प्यारलल हुनु पर्यो भन्ने कन्डिसनलाई चाहिँ स्याटिस्फाई गर्ने गरी कुन पोइन्टमा टेन्जेन्ट ड्रा गर्दा चाहिँ प्यारलल हुन्छ यो कर्वसँग भन्ने कुराको बारेमा चाहिँ हामीलाई क्वेशन सोधेको छ हामीलाई पोइन्ट चाहिँ निकाल्नु पर्ने हुन्छ यो पोइन्ट निकाल्नु पर्ने हुन्छ यसको सोलुसन हामी हेर्छौं यसको सोलुसन हेर्दा चाहिँ नर्मल्ली f of x हामीलाई x - 6 को होल स्क्वायर दिएको छ सो x² - 12x + 36 हुने भयो जहाँ चाहिँ x बिलोंग्स टु 2, 6 अब x कोर्डिनेटको भ्यालु चाहिँ 2, 6 दिएको थियो हेर्न सक्नुहुन्छ हजुरले 2 र 6 चाहिँ यसको x कोर्डिनेटको भ्यालु चाहिँ रहेको छ है अब त्यसपछि हामी f' डेरिभेटिभ फर्स्ट डेरिभेटिभ अफ फंक्सन x निकाल्ने गर्छौं विथ रिस्पेक्ट टु x 2x - 12 चाहिँ आउने भयो यहाँबाट अनि f of x इज कन्टिन्युअस इन 2, 6 हैन क्लोज इन्टरभल 2, 6 मा कन्टिन्युअस छ किनभने यो पोलिनोमियल इक्वेसन हो अगेन f' = 2x - 12 व्हिच एक्जिस्ट फर अल x बिलोंग्स टु ओपन इन्टरभल 2, 6 यो चाहिँ हाम्रो दुईवटा मीन भ्यालु थ्योरमको कन्डिसन चाहिँ स्याटिस्फाई भयो त्यसपछि हामीले f of a निकाल्ने गर्छौं a को भ्यालु हामीले 2 दिएको छ f of a भनेको 2 राख्दाखेरि 2 माइनस यो फंक्सनमा x को भ्यालु x को ठाउँमा 2 राख्ने गर्छौं 2 - 6 - 4 हुन्छ -4 को स्क्वायर 16 आयो हैन अनि f of b भनेको f of 6 भयो र यसरी 6 - 6 स्क्वायर गर्दा 0 आउने भयो अब हामीलाई f of a र f of b को भ्यालु पनि थाहा पाइसक्यो b र a को भ्यालु पनि हामीलाई थाहा छ हैन अनि त्यसपछि हामीले अब फर्मुला युज गर्ने गर्छौं नर्मली फर्मुला बाइ मीन भ्यालु थ्योरमले चाहिँ के भन्छ रोल्स थ्योरमले
थ्योरमले चाहिँ f dash c is equals to 0 भन्थ्यो तर यहाँ चाहिँ मिन भ्यालु थ्योरमले चाहिँ डेरिभेटिभ अफ फंक्सन f एट पोइन्ट c is equals to f of b minus f of a divided by b minus a हुन्छ भनेर चाहिँ यसले भन्ने गर्छ अब f dash c को हाम्रो f dash x value 2x minus 12 रहेको थियो x को टर्म c राख्दा 2c minus 12 is equals to b f of b हाम्रो कति आएको छ 0 0 minus a भनेको f of a 16 आएको छ 0 minus 16 divided by 6 minus 2 भयो र यसरी 2c minus 12 is equals to minus 4 2c is equals to हाम्रो चाहिँ 4 2c is equals to 8 भयो र c is equals to 4 र c is equals to 4 भन्ने पोइन्ट चाहिँ 2,6 को इन्टरभल छ यसको बीचमा चाहिँ पर्ने गर्छ सो यसले चाहिँ मिन भ्यालु थ्योरमको पोइन्टलाई मिन भ्यालु थ्योरमलाई चाहिँ स्याटिस्फाई गरेको छ त्यसले गर्दा c is equals to point is the x coordinate of point at its tangent drawn is parallel to the chord भनेपछि त्यो कर्डसँग प्यारलल हुने ट्यान्जेन्ट चाहिँ कुन पोइन्टमा बनाइनु पर्ने रहेछ c is equals to 4 भन्ने x कोर्डिनेट को पोइन्टमा बनाइनु पर्ने रहेछ अब x is equals to 4 सरी c is equals to 4 चाहिँ x कोर्डिनेट हो भनेपछि अब y कोर्डिनेट निकाल्नको लागि y is equals to यो जुन हाम्रो गिवन फंक्सन थियो x minus 6 को होल स्क्वायरमा यसमा चाहिँ x को भ्यालु 4 राख्ने सो 4 minus 6 minus 2 हुन्छ minus 2 को होल स्क्वायर भनेको 4 आउन भयो सो हामीले रिक्वायर्ड पोइन्ट चाहिँ 4,4 रहेछ जसमा चाहिँ हामीले टेन्जेन्ट ड्रा गर्यो भनेपछि त्यो चाहिँ गिवन कर्डसँग चाहिँ प्यारलल हुने रहेछ भनेर चाहिँ हामीले यसरी चाहिँ क्वेशन सल्भ गर्यो है सो यही कुरा नै रहेको थियो अरु कुराहरु त अब सकिसक्यो हैन हामीले चाहिँ पार्ट 2 मा चाहिँ अलिकति धेरै लेन्थी नै भयो भिडियो त्यसको लागि अब आइ एम सरी के भन्ने अब अलिकति लेन्थी नै भयो एक्सप्लेनेसन गर्दा गर्दै अब यस कुरामा चाहिँ के कुरा बुझ्नु भएको छैन केही कुरा अप्ठ्यारो लागेको छ भनेपछि कमेन्ट सेक्सनमा सोध्नु होला अथवा त्यहाँ चाहिँ मैले एउटा फेसबुकको पेज बिङ सोशल पनि राखिदिएको छु त्यहाँबाट गएर पनि हजुरले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि कुन क्वेशन बुझ्नु भएन त्यहाँ पनि हजुरले सोध्नु भएपछि त्यहाँ चाहिँ अलिकति कम्युनिकेट गर्न चाहिँ अलि सजिलो हुन्छ सो यही नै रहेको थियो यसको पीडीएफ भर्जन चाहिँ मैले छिटै ब्लग स्पोर्टमा राखेर त्यसको पीडीएफ डाउनलोड गर्ने लिंक पनि छिटै त्यहाँ प्रोवाइड गर्ने छु त्यसको लागि केही समय वेट गर्नु होला सो दिस मच फर टुडे अनि थ्यांक यू एभ्रीवन फर वाचिङ दिस भिडियो स्टे पोजिटिभ stay energetic and keep the nails very neat, clean and hygienic. Thank you everyone for watching this video. Stay happy. Bye bye.